सुप्रभात। आज मिति 2079 साल जेठ महीनाको 11 गते बुधबार, ईस्वीसम्म 2022 मे 25 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणाम, सरकारले ल्याएको नीति तथा कार्यक्रममा के छन् र त्यसमाथिको प्रतिक्रिया सहित देश विदेशका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य खबरबाट। आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। के छन् सरकारी नीति र कार्यक्रममा 50 बुँदामा प्रस्तुत गर्दछौँ। साथै सरकारको नीति तथा कार्यक्रम प्रति विभिन्न उद्योगी र व्यवसायीहरूको धारणा के छ, राजनीतिक दलहरूले कस्तो प्रतिक्रिया दिए, यो सम्बन्धी सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरुद्धमा युवा सङ्घको प्रदर्शन, फेरि बढ्यो सार्वजनिक सवारी साधनको भाडा, कुन रुटमा कति, यो सम्बन्धी सम्पूर्ण जानकारी। सिन्धुलीका डोरबहादुर खपाङ्गी बने विश्वकै होचा किशोर। काठमाडौँको सेन्ट लरेन्सका शिक्षक विरुद्ध 3 जनाले दिए किटानी जाहेरी, 2 जना शिक्षक पक्राउ। सौन्दर्य प्रतिज्ञाको नाममा बलात्कार प्रकरणमा साक्षीका रूपमा मालविका सुब्बासँग प्रहरीले लियो बयान। भरतपुरमा रेणु दाहाल विजयी भएपछि गठबन्धनमा खुसियाली। ललितपुर महानगरको मेयरमा पुनः चिरबाबु महर्जन निर्वाचित। बालिन शाहले कटाए 52,000 भोट, सिर्जना श्रेष्ठ दोस्रो। पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्य विजयी। धरानका मेयर हर्क साम्पाङको पहिलो निर्णय, कर प्रणाली व्यवस्थित गर्न कार्यदल। तनहुमा बसको टक्करबाट स्कुटरमा सवार 1 जनाको मृत्यु। सुन भन्दै फलामका ढिक्का बिक्री गरेको आरोपमा 2 जना पक्राउ। छेपारे संसार भन्दै दीपक राज गिरीको व्यङ्ग्य भने एक्ला हर्क राई आज भिडमा घेरिए। सलमान खान नेपाल नआउने, कार्यक्रम स्थगित। जनकपुर धामका मेयरको पहिलो निर्णय, फोहोर उठाउने जिम्मा ओडालाई। नीति तथा कार्यक्रममा राखियो समुन्नत नेपालको आकांक्षा, समृद्ध नेपाल सुखी नेपाली हटाइयो। चुनाव सकिएसँगै ब्याङ्कमा पैसा फर्कियो, ब्याङ्कहरूले लगानी बढाउँदै। दोहोरो अङ्कले बढ्यो सेयर बजार। गहुँपछि चिनीको निर्यातमा नियन्त्रण गर्दै भारत, विश्वभर खाद्यान्नको मूल्य बढ्ने जोखिम। नवयुग श्रेष्ठ राष्ट्रिय फुटबल टोलीको कप्तानमा नियुक्त। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सर्यो र आगोसँग नखेल्न अमेरिकालाई चीनको चेतावनी। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रम कस्तो छ त? सरकारको नीति तथा कार्यक्रमबाट महत्त्वपूर्ण 50 बुँदाहरू हामीले तपाईँ माझ प्रस्तुत गर्नेछौँ। सरकारले संघीयता कार्यान्वयनका सिलसिलामा प्रदेश र स्थानीय तहको शुद्धिकरण गर्ने घोषणा गरेको छ। संघीय संसदको संयुक्त बैठकमा सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश र स्थानीय तहको आर्थिक क्षमता विकासका लागि कार्यक्रम अगाडि बढाउने घोषणा गर्नुभएको हो। त्यस्तै गैर आवासीय नेपालीलाई डिजिटल परिचय पत्र दिने घोषणा गरिएको छ। किशोरीहरूलाई पाटेघरको मुखको क्यान्सर विरुद्ध खोप दिइने भनिएको छ। विदेशमा रहेका नेपालीले पनि भोट हाल्न पाउने भएका छन्। सरकारले नीति तथा कार्यक्रममा विदेशमा रहेका नेपालीले मताधिकार प्रयोग गर्न पाउने उल्लेख गरेको छ। निर्वाचनसँग सम्बन्धित एकीकृत कानुन गरिने उल्लेख गर्दै नीति तथा कार्यक्रममा भनिएको छ, आधुनिक सूचनाको प्रयोग गरेर प्रवासमा रहेका नेपालीलाई समेत निर्वाचनमा सहभागी गराउन आवश्यक व्यवस्था मिलाइनेछ। त्यस्तै प्रदेशहरूमा आधुनिक रङ्गशाला निर्माण गर्दै लगिने, गैंडाकोटमा खेलग्राम निर्माण हुने। पेट्रोलियम पदार्थको मूल्य अझै बढ्ने सङ्केत देखिएको छ, किनकि सरकारले स्वचालित मूल्य प्रणाली लागू गर्दैछ। साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको बाँकी काम सरकारले पूरा गर्ने जनाएको छ। सरकारले चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण प्रक्रियालाई अगाडि बढाउने भएको छ। साथै विद्यालय दिवा खाजा कार्यक्रम कक्षा 8 सम्म विस्तार हुने भएको छ। सरकारले विद्यालय खाजा दिवस कार्यक्रम अब कक्षा 8 सम्म विस्तार गर्ने भएको छ। आगामी आर्थिक वर्षदेखि यस्तो नीति कार्यान्वयनमा आउने भएको हो। अहिले कक्षा 5 सम्म मात्र विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै सरकारले मार्केट एन्ड ट्रेड इन्टेलिजेन्स ब्युरो गठन गर्ने भएको छ। सेटेलाइट र सेक्युरिटी प्रिन्टिङ प्रेस परियोजना अगाडि बढाउने सरकारले जनाएको छ। खाना पकाउने ग्यास विस्थापन गर्न विद्युत महसुल दर पुनरावलोकन हुने भएको छ। सबै स्थानीय तहमा विद्युतीकरण, विपन्नलाई निशुल्क मिटर दिने सरकारको नीति तथा कार्यक्रममा रहेको छ। आगामी आर्थिक वर्षदेखि काठमाडौँ उपत्यकाको चक्रपथ बाहिर र भक्तपुरको अरनिको राजमार्ग वरिपरिका स्थानमा खानेपानीको पाइप बिछ्याउन थालिने भएको छ। सरकारले उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई सस्तोमा बिजुली दिने घोषणा गरेको छ। सरकारले औसत बाह्य ऊर्जा व्यापार दर भन्दा बढी नहुने गरी विद्युतमा सहुलियत उपलब्ध गराउने भएको छ।
नेपाली उद्योगलाई भारतमा बेच्ने भन्दा सस्तोमा बिजुली दिने घोषणा गरेको छ। उद्योगलाई भारतमा बेच्ने भन्दा सस्तोमा बिजुली दिने आफ्नो नीति तथा कार्यक्रममा जनाएको छ। आर्थिक वर्ष 2080-81 देखि निजगढ विमानस्थलको निर्माण थालिने भएको छ। सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गरेको छ। यो अभियान कार्यान्वयनका लागि प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग्य अभिवृद्धि कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै विकास सम्बन्धी छुट्टै कानुन बनाउने घोषणा गरेको छ। सरकारले सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानुन बनाउने घोषणा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानुन तर्जुमा गर्ने उल्लेख गरेको छ। त्यस्तै 2 वर्षभित्र सुकुम्बासी समस्या समाधान गर्ने सरकारले घोषणा गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना हुने भएको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत कांग्रेसका 2 प्रधानमन्त्रीका नाममा विभिन्न योजना अगाडि सारेको छ। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नाममा नवलपरासीको गैंडाकोटमा अन्तर्राष्ट्रिय खेलग्राम स्थापना गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। प्लानेटोरियम, अब्जर्भेटिभ एन्ड साइन्स म्युजियमको स्तर उन्नति गरिने भएको छ। नेपाललाई विदेशी फिल्म छायाङ्कन गन्तव्यका रूपमा विकास गरिने आफ्नो कार्यक्रममा उल्लेख गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रम आधारभूत रूपमा ठिक रहेको बताएका छन्। धेरै भ्रष्टाचार हुने कार्यालयको जोखिम विश्लेषण गरिने सरकारले आफ्नो नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। कृषि र उद्योगको श्रृङ्खलालाई जोड्न फार्म टु इन्डस्ट्री कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यस्तै नागरिकता विधेयक छिट्टै टुङ्गोमा पुर्याउने सरकारले घोषणा गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर घोलसाले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। त्यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम सकारात्मक भए पनि सुधारको आँट नगरेको टिप्पणी गर्नुभएको छ। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता योगेश भट्टराईले सपना र गन्तव्य विहीनको संज्ञा दिएका छन्। यता सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता योगेश भट्टराईले सपना र गन्तव्य विहीनको संज्ञा दिएका छन्। साथै 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने सरकारले आफ्नो नीति तथा कार्यक्रममा घोषणा गरेको छ। साथै मिटर ब्याजको अपराध नियन्त्रण गर्न सुरक्षा निकायलाई सक्षम बनाउने पनि सरकारले आफ्नो नीति तथा कार्यक्रममा जनाएको छ। अब अन्य प्रसङ्ग। प्रमुख विपक्षी दल नेकपा एमालेका युवा तथा विद्यार्थीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन गरेका छन्। चुनाव खर्च उठाउन पाइँदैन, मूल्य बढाउन पाइँदैन, चुनाव अघि गठबन्धन, चुनावपछि ठगबन्धन, उठौँ जागौँ युवा हो, बच्नलाई नै गाह्रो बो लगायतका नारा लेखिएका प्लेकार्ड सहित उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन पनि माग गरेका छन्। सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि त्यसको व्यापक विरोध भइरहेको छ। सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। अन्तर प्रदेशमा सञ्चालित सार्वजनिक सवारीमा भाडा बढेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागले मङ्गलबारबाट लागू हुने गरी भाडा वृद्धि गरिएको जनाएको छ। विभागले सूचना जारी गर्दै पेट्रोलियम पदार्थको मूल्य बढेसँगै स्वचालित प्रणाली अनुसार भाडा वृद्धि भएको जनाएको छ। यात्रुवाहक सवारी साधनमा 2.1% भाडा बढेको छ। सिन्धुलीका ढोरबहादुर खपाङ्गीले विश्वकै होचो किशोरको रूपमा विश्व कीर्तिमान कायम गरेका छन्। 53.43 सेन्टिमिटर अर्थात् 2 फिट 4.9 इन्च अग्ला 18 वर्षका खपाङ्गीले संसारकै होचो किशोर टिनेजरको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका छन्। उनलाई मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रमाणपत्र हस्तान्तरण गरिएको छ। शिक्षकले बाल यौन दुराचार गरेको भन्दै काठमाडौँ चावाइलको सेन्ट लरेन्स कलेजका 3 विद्यार्थीले प्रहरीमा किटानी जारी दिएका छन्। शिक्षकहरू जनार्दन अधिकारी र राजन कुमार पौडेलले बोलेर र छोएर बाल यौन दुराचार गरेको भन्दै उनीहरूले प्रहरी वृत्त गौशालामा उजुरी दिएका छन्। विद्यार्थीको जाहेरीका आधारमा शिक्षकहरू अधिकारी र पौडेललाई पक्राउ गरिएको गौशाला वृत्तका डीएसपी केशव भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार 3 विद्यार्थीले दिएको जाहेरी अनुसार शिक्षकहरू विरुद्ध बाल यौन दुराचार मुद्दामा अनुसन्धान भइरहेको छ। विद्यार्थीले आरोपी शिक्षकलाई कारबाहीको माग गर्दै प्रहरी वृत्त गौशाला बाहिर नाराबाजी गरेका थिए। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तर्गत अब विभिन्न 12 पालिकाको अन्तिम परिणाम आउन बाँकी छ। निर्वाचन आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्रका अनुसार मङ्गलबार साँझ 7 बजेसम्म 741 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। कतिपय पालिकाको मतगणना कार्य सम्पन्न भए पनि
घोषणा भए पनि आयोगको प्रणालीमा प्रविष्ट हुन बाँकी छ। अन्तिम मत परिणाम आउन बाँकी पालिकामा बागमती प्रदेशको काठमाडौँ महानगरपालिका, गण्डकी प्रदेशको पोखरा महानगरपालिका, प्रदेश नम्बर 1 को उदयपुरको त्रियुगा नगरपालिका र कटारी नगरपालिका, मध्य प्रदेशको रौतहटको गढीमाई नगरपालिका, गरुडा नगरपालिका र फतुवा विजयपुर नगरपालिका, लुम्बिनी प्रदेशको दाङको तुलसीपुर उपमहानगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका, कपिलवस्तुको महाराजगञ्ज नगरपालिका रहेको छ। सुदूरपश्चिममा बाजुराको बुढीगङ्गा नगरपालिकामा भएको मतदानबारे आयोगले गरेको छानबिनका आधारमा निर्णय हुन बाँकी छ। आयोगको निर्णयपछि उदयपुरको त्रियुगामा आजदेखि मतगणना सुरु भएको छ। मिस ग्लोबल इन्टरनेसनल नामक सौन्दर्य प्रतियोगिताका प्रतिस्पर्धीलाई आयोजक संस्थाका सञ्चालकले बलात्कार गरेको प्रकरणमा प्रहरीले पूर्व मिस नेपाल मल्बिका सुब्बासँग बयान लिएको छ। सुब्बा प्रतियोगिताकी कोरियोग्राफर समेत हुन्। टेकुले सुब्बासँग मंगलबार बयान लिएको हो। प्रकरणका मुख्य आरोपी मनोज पाण्डेलाई प्रहरीले शनिबार स्वयम्भूबाट पक्राउ गरेको थियो। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीका अनुसार अनुसन्धानका सिलसिलामा घटनासँग जोडिएका विभिन्न व्यक्तिसँग बयान लिने क्रम जारी छ। त्यही क्रममा सुब्बालाई पनि बयानका लागि बोलाइएको थियो। बयानमा सुब्बाले पीडित किशोरले त्यसबेला ह्यारेसमेन्ट भएको बताएको खुलाएकी छन्। तर आफूले त्यतिबेला टेलिफोन कुराकानीमा विस्तृत बुझ्न नपाएको र पछि पीडितसँग कुराकानी नभएको उनले भनेकी छन्। सुब्बाको बयानले घटनालाई पुष्टाइका लागि मद्दत पुग्ने प्रहरीले जनाएको छ। घटनामा पीडितले उल्लेख गरेका अन्य केही व्यक्तिलाई पनि साक्षीका रूपमा बयानका लागि बोलाउने, प्रतियोगिताकी उपाधि विजेता र तेस्रो हुने प्रतिस्पर्धीलाई पनि बयानका लागि प्रहरीले बोलाउँदैछ। गत बुधबार पीडित युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत 20 वटा भिडियो सार्वजनिक गरेर बलात्कारबारे खुलासा गरेकी थिइन्। भरतपुर महानगरपालिकामा मेयर पदमा रेणु दाहाल विजयी भएसँगै भरतपुरमा विजय सभा गरिएको छ। निर्वाचन अधिकृतको कार्यालयले मंगलबार बिहान रेणु विजयी भएको औपचारिक घोषणा गरेको थियो। त्यस्तै उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारी विजयी भएका छन्। दुवै उम्मेद्वार विजयी भएको तथा गठबन्धन सफल भएको खुसियालीमा गठबन्धनले साँझ विजय सभा गरेको हो। भरतपुर गेस्ट हाउस चौरमा आयोजित विजय सभामा गठबन्धनका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। ललितपुर महानगरपालिकाको मेयरमा कांग्रेसका उम्मेद्वार चिरबाबु महर्जन दोस्रो पटक निर्वाचित भएका छन्। उनले निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 18,162 मतान्तरले पराजित गरेका छन्। ललितपुरमा 86,540 मत खसेकोमा महर्जनले 42,722 मत ल्याए भने व्यञ्जनकारले 24,560 मत मात्र ल्याउन सफल भए। 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि दुवैजना आम्ने सामने भएका थिए। त्यतिबेला महर्जनले 362 मात्र मतान्तरले व्यञ्जनकारलाई हराएका थिए। त्यतिबेला महर्जनले 24,642 मत प्राप्त गर्दा व्यञ्जनकारले 24,316 मत मात्र प्राप्त गरेका थिए। धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मेयर भएको भोलिपल्ट नै कर सम्बन्धी व्यवस्थालाई वैज्ञानिक र व्यवस्थित बनाउन कार्यदल गठन भएको छ। साम्पाङले पदभार ग्रहण गरेसँगै पहिलो निर्णय गर्दै आन्तरिक राजस्व बढाउन, करको दायरा बढाउन अध्ययन गर्न कार्यदल गठन गरेको उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत गणेश खतिवडाले जानकारी दिएका छन्। कार्यदल गठन गर्ने निर्णयमा भनिएको छ, नेपालको संविधानले स्थानीय तहलाई प्रदान गरेको एकल अधिकारको सूचीभित्रका कार्यहरू सञ्चालन गर्न स्थानीय तहलाई सुम्पिएका कर तथा गैर कर राजस्वका स्रोतहरूको पहिचान, दरहरूको निर्धारण, करको दायरा विस्तार गरी वैज्ञानिक स्थानीय कर प्रणालीको विकास गर्न राजस्व सम्बन्धी कार्यदल गठन गर्ने निर्णय भएको छ। कार्यदलको संयोजकमा नगर उपप्रमुख रहेका छन्। सदस्यमा प्रमुख प्रशासकीय अधिकृत, नगर प्रमुखबाट मनोनित अर्थशास्त्री, सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधि रहेका छन्। तनहुको ब्यास नगरपालिका 5 तल्लो गुणादीमा नाचार्ख 8445 नम्बरको बसले G20 प 6336 नम्बरको स्कुटरलाई मंगलबार दिउँसो ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटरमा सवार भिमाद नगरपालिका 2 बस्ने 40 वर्षीय पवित्र थापा रहेकी छन्। बसको ठक्करबाट गम्भीर घाइते उनलाई जिल्ला अस्पताल दमौलीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका स्कुटर चालक सोही ठाउँ बस्ने 20 वर्षीय सुशीर थापालाई सोही अस्पताल हुँदै थप उपचारका लागि पोखरातर्फ लगिएको थियो। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिनुका साथै दुर्घटनाका सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। रूपन्देहीमा सुन भन्दै पहेँलो रङको फलामका ढिक्का बिक्री गरेको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार रूपन्देहीको गडहवा गाउँपालिका 2 धुसुवा बस्ने 37 वर्षीय काके भन्ने धनबहादुर सुनार र अर्घखाँचीको मालारानी गाउँपालिका घर भई रूपन्देही कञ्चन गाउँपालिका 1 हात्ती बजार बस्ने 37 वर्षीय नवीन भन्ने देवबहादुर मगरलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी न्याय प्रेक्षक नवरत्न पौडेलले उनीहरूको साथबाट सुन जस्तो देखिने पहेँलो पदार्थ लगायतको फलामको ढिक्का 9, विभिन्न कम्पनीका मोबाइल सेट 4 थान, गोल्डन रङ सहितको बट्टा 1 थान र पीडितको ब्रासलेट गालेर बनाएको 1 तोला 7 लाल 8
पोइन्ट सुनको डल्ला बरामद गरेको बताएको छ। उनीहरूले सैनामैना नगरपालिकाको एक होटलमा पीडितलाई बोलाएर सुन जस्तो देखिने गोल्डन कलरको फलामको ढिक्का दिएर रकम दिई फरार भएका थिए। पीडितले दिएको उजुरीका आधारमा अभियुक्तलाई पक्राउ गरी ठगी मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको प्रदेश रहेको छ। बलिउड अभिनेता सलमान खान नेपाल नआउने भएका छन्। उनी नआउने भएसँगै जेठ 14 गते दशरथ रङ्गशालामा हुने भनिएको दबाङ टुर रिलोडेड फेरि रोकिने भएको छ। आयोजकले चुनावका कारण टिकट बिक्रीमा प्रभाव परेको र वर्षाका कारण भन्दै कार्यक्रम रोक्ने भएको छ। आयोजक स्रोतले उनी नआउने पुष्टि गरे पनि त्यसको औपचारिक जानकारी विज्ञप्ति मार्फत दिइने जनाइएको छ। 14 गते कार्यक्रम नहुने नै भएको छ। स्रोतले भनेको छ पछि कुनै समय हुन सक्ला। ओडिसी इन्टरटेनमेन्ट र हिता ग्रुपको संयुक्त आयोजनामा हुने भनिएको उक्त कार्यक्रममा सलमानसँगै अन्य भारतीय कलाकारहरू सोनाक्षी सिन्हा, प्रभु देवा, मनिष पल, गुरु रन्धावा, आयुष शर्मा लगायतको टिम नेपाल आउने प्रचार गरिएको थियो। आयोजकले कार्यक्रममा प्रवेशका लागि प्रति दर्शक 5,000, 10,000, 15,000 र 25,000 को टिकट समेत बिक्री गरेको छ। यसअघि पनि सलमानको कार्यक्रम स्थगित भएको थियो भने टिकट ठगी काण्डमा आयोजक सीमान्त गुरुङ मुछिएका थिए। जनकपुर धाम उपमहानगरपालिकाका नवनिर्वाचित मेयर मनोज शाहले मंगलबार पदभार ग्रहण गर्दै 3वटा निर्णयमा हस्ताक्षर गरेका छन्। शाहले पहिलो निर्णय फोहोर बारे गरेका छन्। यसअघि शहरी क्षेत्रको फोहोर उठाउने काम उपमहानगरपालिकाले केन्द्रीकृत रूपमा गरिरहेकोमा यसलाई विकेन्द्रीकृत गर्दै सबै ओडालाई जिम्मेवारी दिने निर्णय गरेको छ। ओडालाई स्रोत साधन सम्पन्न बनाएर फोहोर उठाउने जिम्मेवारी दिने निर्णय भएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदुम प्रसाद उपाध्यायले जानकारी दिएका छन्। देशभर पछिल्लो 24 घण्टामा थप 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सो अवधिमा 2920 जनाको नमुना परीक्षण गरिएको थियो। 1998 ले पीसीआर र 922 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 11 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,000 पुगेको छ। संक्रमण मुक्त हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि ल्याएको नीति तथा कार्यक्रमबाट समृद्ध नेपाल सुखी नेपालीको नारा हटाइएको छ। केपी शर्मा ओलीको अघिल्लो सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई राष्ट्रिय आकांक्षा भनेर उल्लेख गर्दै आएको थियो। यो नारा 4 वर्षसम्म ओली सरकारले आत्मसात गरेको थियो। तर अहिले शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले समृद्ध नेपाल सुखी नेपालीको ठाउँमा समुन्नत नेपालको अवधारणा ल्याएको छ। सो अवधारणाका प्रतिपादक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा हुन्। थापाले समुन्नत नेपालको अवधारणा ल्याउँदा एमाले अध्यक्ष ओलीले आफ्नो समृद्ध नेपाल सुखी नेपालीको अवधारणाबाट चोरी गरेको आरोप समेत लगाएका थिए। तर थापाले यसलाई अस्वीकार गर्दै आएका छन्। समृद्ध नेपाल र समुन्नत नेपालमा धेरै भिन्नता रहेको भन्दै यसमा बालकोट पुगेरै ओलीलाई ट्युसन पढाउनु पर्ने भएको बताएका थिए। चुनावको मुखमा पैसा बाहिरिएपछि पछिल्लो समय पुनः बैंकमा निक्षेप बढ्न थालेको छ। बैंकर संघले दिएको रिपोर्ट अनुसार यस हप्ता अर्थात् वैशाख 30 देखि गत हप्ता अर्थात् वैशाख 30 देखि जेठ 6 गतेसम्ममा बैंकहरूमा 6 अर्ब रुपियाँले निक्षेप बढेको छ। 7 अर्बले निक्षेप बढ्दा 43 खर्ब 44 अर्ब रुपियाँ सङ्कलन गर्न सफल भएको छ। यो 27 वटा वाणिज्य बैंकको मात्र तथ्याङ्क हो। उसो त अघिल्लो हप्ता अर्थात् वैशाख 23 गतेदेखि 30 गतेसम्म यस्तो निक्षेप बैंकरले 3 अर्ब रुपियाँले गुमाउँदै 43 खर्ब 70 अर्ब रुपियाँ सङ्कलन गरेका थिए। यस्तै निर्वाचन लगतै यता बैंकहरूको कर्जा लगानी समेत बढेको छ। अघिल्लो हप्ता अर्थात् वैशाख 23 गतेदेखि 30 गतेसम्म 2 अर्ब रुपियाँले गुमाउँदै 41 खर्ब 91 अर्ब रुपियाँ कर्जा लगानीका लागि बैंकरले पछिल्लो हप्ता 3 अर्ब रुपियाँले लगानी बढाउँदै 41 खर्ब 94 रुपियाँ लगानी गरेका छन्। अघिल्लो हप्ता अर्थात् वैशाख 13 गतेदेखि 30 गतेसम्म 2 अर्ब रुपियाँले गुमाउँदै 41 खर्ब 91 अर्ब रुपियाँ कर्जा लगानी गरेका बैंकरले पछिल्लो हप्ता 3 अर्ब रुपियाँले लगानी बढाउँदै 41 खर्ब 94 अर्ब रुपियाँ लगानी गरेका छन्। मंगलबार शेयर बजार परिसूचक नेप्से 2 अङ्कले बढेको छ। शेयर बजार 16.32 अङ्कले बढेर 19 बिन्दुमा पुगेर रोकिएको छ। पहिलो कारोबार दिन सोमबार भने नेप्से घटेको थियो। मंगलबार कुल 224 कम्पनीको कारोबार भएको छ। कुल 21,709 वटा कारोबार भएको यस दिन 31,730 किता शेयर किनबेच भएको छ। मंगलबार 1 अर्ब 8 करोड 88 लाख 332,442 बराबरको कारोबार भएको थियो। मंगलबार व्यापार र म्युचुअल फन्ड बाहेक सबै उपसमूहको मूल्य बढेको छ। सबैभन्दा धेरै जलविद्युत समूहका लगानीकर्ताले कमाएका छन्।
भारतले 6 वर्षमा पहिलोपटक चिनीको निर्यातमा सीमा तोक्ने योजना बनाएको छ। देशभित्र उपभोग्य वस्तुको मूल्य निरन्तर बढिरहेको परिप्रेक्ष्यमा सरकारले पूर्व तयारी स्वरूप यस्तो निर्णय गर्न लागेको हो। सरकारले यो आर्थिक वर्षका लागि 1 करोड टन भन्दा बढी चिनी निर्यात गर्न नपाउने योजना ल्याउँदैछ। भारत विश्वको सबैभन्दा ठूलो चिनी उत्पादन गर्ने मुलुक हो। निर्यातको मामिलामा भने भारत ब्राजिलपछि दोस्रो स्थानमा छ। विश्वको सबैभन्दा ठूलो चिनी निर्यातकर्ता मुलुक ब्राजिलमा पनि यो वर्ष चिनीको उत्पादन घटेको छ। ब्राजिलमा पहिलेदेखि नै उखुबाट बन्ने इथानोललाई पेट्रोलको विकल्पको रूपमा प्रयोग गरिँदै आएको छ। यस्तो स्थितिमा भारतको निर्णयले विश्व बजारमा चिनीको मूल्य बढाउने सम्भावना बढेको छ। भारतले सुरुमा 80 लाख टन चिनी निर्यात गरेपछि निर्यात रोक्ने योजना बनाएको थियो। पछि यो वर्षको चिनीको उत्पादन बढ्ने तथ्याङ्क बाहिरिएपछि उसले निर्यात सीमा 1 करोड टन बढाउने योजना बनाएको थियो। स्वशासित टापु ताइवानलाई चीनले बलपूर्वक कब्जा गर्ने प्रयास गरे आफूहरू प्रतिरक्षामा उत्रिन बताएका छन्। बाइडेनको भनाइप्रति टिप्पणी गर्दै चिनिया सरकारको ताइवान मामिला कार्यालयले सोमबार अमेरिकाले चीनलाई घेर्न ताइवान कार्ड खेलेको बताउँदै आगोसँग खेल्दा अमेरिकाको आफ्नै हात जल्ने चेतावनी दिएको छ। उनले भनेका छन्, अमेरिकाले यस्तो प्रतिक्रिया दिन रोकोस्। हामी अमेरिकालाई विगतमा उसले बेजिङ र वासिङ्टन बीच तय सिद्धान्त उल्लङ्घन नगर्न आग्रह गर्दछौँ। एसिया भ्रमणको क्रममा टोकियोमा पत्रकारसँग भेटघाटका क्रममा बाइडेनलाई एक पत्रकारले चीनले ताइवानमाथि आक्रमण गरे अमेरिका सैन्य रूपमा सहभागी हुन्छ कि हुँदैन भन्ने प्रश्न गरेका थिए। बाइडेनले केही सोच विचार नगरी गर्छ भन्ने जवाब दिएका थिए। चीनलाई लिएर अमेरिकाको नीति बदलिएको हो भन्ने प्रश्नमा बाइडेनले भनेका छन्, हामीले एक नीतिमा सहमति जनाएका छौँ। यस विषयमा हामीले हस्ताक्षर नै गरेका छौँ। तर यो कुरा बल प्रयोग गरेर हासिल गर्न सकिन्छ कि भन्ने सोच्नु ठिक होइन। नवयुग श्रेष्ठले राष्ट्रिय फुटबल टिमको कप्तानको जिम्मेवारी पाएका छन्। मंगलबार एन्फाले कप्तानको जिम्मेवारी श्रेष्ठलाई दिएको जानकारी दिएको छ। प्रशिक्षकसँगको विवादमा सिनियर 11 खेलाडी टिम बाहिर रहेपछि नवयुगले कप्तानको जिम्मेवारी पाएका छन्। एसआईका कप्तान किरण चेम्जोङलाई पनि प्रशिक्षक अल मुताहिरीले टिममा सामेल गरेका थिएनन्। संसारको अन्त्यमा एउटा खेलकुद सम्बन्धी प्रसङ्ग। सरकारले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सारेको छ। जेठ 22 देखि 18 गतेसम्म पोखरामा तय भएको प्रतियोगिता अब असोज 28 देखि 3 गतेसम्म हुने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। खेलाडीलाई तयारी गर्ने समय नपुगेको भन्दै प्रतियोगिता सार्न खेलकुद मन्त्रालयले गरेको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। पहिले नै इस्टिमेट गरेको 60 करोड खर्चमा प्रतियोगिता सञ्चालन गर्न सहमति दिएको छ।